नमस्कार सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ म अर्जुन नेपाल हामी आजको कार्यक्रम सगरमाथा विशेषमा वर्तमान समसामयिक राजनीतिसँग जोडिएर सम्वाद गर्दैछौँ सरकारले आगामी मङ्सिर चारमा सङ्घ र प्रदेशको निर्वाचनको मिति घोषणा गरिसकेको छ दलहरू निर्वाचनमा होमिसकेका छन् सा। सत्ता गठबन्धन बिचमा सिट बाँडफाँडको लागि फेलि रस्साकसी भई पनि राखेको छ यिनै विषयवस्तुसँग जोडिएर आज हामी सम्वाद गर्दैछौँ आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ कर्णाली प्रदेशका नेपाली काङ्ग्रेसका कर्णाली प्रदेश सभापति ललितजङ साईज्यू यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद कस्तो हुनुहुन्छ ठिक छु सरकारले निर्वाचनको मिति घोषणा गर्यो दलहरू अहिले निर्वाचनमा एक किसिमले भन्यो भने होमिसकेका छन् र दलहरू बिचमा तो आरोप प्रत्यारोप पनि सुरु भएको छ र अहिलेको गठबन्धन सरकारले गरेका जति पनि गतिविधिहरू छन् यहाँ त अब सत्ता गठबन्धनमै हुनुहुन्छ गठबन्धन सरकारको एउटा प्रमुख नेतृत्व गरिराखेको नेपाली काङ्ग्रेसको एउटा पुरानो नेता पनि हुनुहुन्छ अहिलेको गठबन्धन सरकारसँग सन। कतिको सन्तुष्ट हुनुहुन्छ यहीँबाट सुरु गरौँ धन्यवाद अर्जुनजी पार्टीको एउटा प्रदेशको जिम्मेवार व्यक्ति हुँदै गर्दा गठबन्धन को बिचमा खटपट या रसाकसी भन्ने कुरा रसाकसी होला सिट बाँडफाँडको नाममा तर खटपट चाहिने अहिले देखिएको छैन हजुर विभिन्न मिडियामा विभिन्न सन्दर्भमा पार्टीका नेताहरूले पार्टी, नेता पार्टी सम्बद्ध विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो निजी धारणाहरू राख्नुहुन्छ त्यो भिन्नै कुरा हो तर समग्रमा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको अहिलेको गठबन्धन गरे सरकार आबद्ध पार्टीहरूको बिचमा निर्वाचनमा होमिनु परेको अवस्थामा त्यस्तो कुनै किसिमको खटपट या विवाद म देख्दिनँ हजुर अब यहाँ त कर्णाली प्रदेशको नेपाली काङ्ग्रेसको प्रदेश सभापति त्यति बेला तपाईँ जति बेला प्रदेश सभापति हुनुभयो त्यति बेला तपाईँलाई एउटा आरोप पनि लागेको थियो त्यहाँका युवाहरूलाई घेराबन्दीमा पारेर ललितजङ साई प्रदेश सभापति भयो भनेर भनेका थिए साँच्ची घेराबन्दीमै पारेको हो कि युवाहरूले त्यो नेतृत्व लिन नसकेका हुन् कि यहाँहरूले त्यो नेतृत्व दिन नचाहेको ने हो के लाग्छ अनि यो घेराबन्दी भन्ने शब्द जुन उच्चारण गर्नुभयो त्यो नै मेरो लागि अनौठो विषय भन्न पुग्यो भने त्यति बेला त्यस्तो भनेका थिए होइन अब भन्नेले कसलाई युवा भन्ने राजनीतिमा कसलाई युवा भन्ने कसलाई प्रौढ भन्ने कसलाई वृद्ध भन्ने राजनीतिमा उमेरले कोही सानो हुन्छ कोही बढी उमेरको हुन्छ तर राजनीति भनेको विचार हो राजनीति भनेको नीति हो यसमा बुढो र तरुणो भन्ने हुँदैन हजुर तर पनि युवाहरू नेतृत्वमा आउन चाहँदा चाहँदै पुराना नेता सा। नेताहरूले ने त्यो नेतृत्व दिन नचाहेको भन्ने त्यो बेला बेलामा त्यो आरोपहरू लाग्ने गरेको छ कि होइन युवाहरूले अब उनीहरू सक्षम नभएका हुन् कि त्यो पनि हुनसक्छ नेतृत्व दिनको लागि सक्षम नहुँदा नहुँदै हस्तान्तरण गर्न पनि मिलेन हाम्रो पार्टी हेर्नुहोस् यो मूलत यो बुढाहरूको पार्टी भन्ने गरिन्छ हजुर त्यो के मानेमा भन्दाखेरि यो दुई हजार सात सालको क्रान्तिदेखि इतिहास बोकेको यो ऐतिहासिक पार्टी हो अब उमेरका हिसाबले यो पुरानो पार्टीमा केही पाका पुराना नेताहरू पनि सक्रिय राजनीतिमा हुनुहुन्छ सक्रिय भूमिकामा हुनुहुन्छ त्यस कारणले पनि यो बुढाहरूको पार्टी भन्ने गरिन्छ तर मैले भने विचारले मान्छे कहिले पनि बुढो हुँदैन तरुणो उमेरले चालिस वर्ष मुनिको तिस पैँतिस पच्चिस वर्षको युवा छ तर उसको विचारमा नवीनता छैन जोस छैन जाँगर छैन र त्यो ल्याकत छैन भनेदेखिन् अनि उमेरले मात्रै तरुण हुँ भनेर त पार्टीमा सक्रिय रूपमा भूमिका निर्वाह गर्न सम्भव हुँदैन त्यसकारणले यो व्यक्ति छ नि पटक पटक जस्तै सभासद् भइदिने सांसद भइदिने अथवा भनौँ प्रधानमन्त्री भइदिने ज्योतिषीले सात पटक भनेको छ सा भन्दैमा सातै पटक पुर्याउनु पर्ने यस्तो प्रक्रियाले त अनि युवावर्ग त सधैँभरि तलको तल हुने भयो नि त त युवाले म आह्वान गर्न चाहन्छु हाम्रा नेपाली को नीति ने सिद्धान्त आदर्श बोकेर समाजको सेवा गर्छु देशको सेवा गर्छु भनेर रा, आफूलाई राजनीतिमा होमेका युवा साथीहरूलाई म आह्वान पनि गर्न चाहन्छु कि आउनुहोस् आउनुहोस् उछिन्नुहोस् आउनुहोस् फटको मार्नुहोस् आउनुहोस् नेतृत्व लिनुहोस् अब आज भन्नुपर्दा नेपाली काङ्ग्रेसको दुईवटा महत्त्वपूर्ण जिम्मेदारीका पद गगन थापा हजुर र विश्वप्रकाश शर्मा जो बिलो फिफ्टी हुनुहुन्छ यदि म गलत छैन भने अनि उहाँहरू सशक्त ढङ्गबाट नेतृत्व गर्दै पार्टीलाई अगाडि हाँक्ने जिम्मेवारीमा पुग्नु भएको छैन र गरौँ भन्ने र गर्छु भन्नेलाई कसैले दबाएर दबिँदैन कसैले बाटो छेकेर छेकिँदैन जस्तै उहाँहरूले भनि पनि सक्नु भएको छ अब आगामी निर्वाचनपछि त प्रधानमन्त्रीको दावेदार म हो भनेर ठिक छ ठिक छ पार्टीले पत्याउने जनताले पत्याउने अनि आफ्नो क्षमता प्रदर्शन गर्दै जाने क्रममा जो कोही पनि भोलि पार्टीको सभापति हुनसक्छ प्रदेशको प्रधानमन्त्री हुनसक्छ पार्टीभित्र नेतृत्व लिने कुरा एउटा पाटो भयो देशको प्रधानमन्त्री हुन्छु भन्ने त जनताले पनि पत्याउनुपर्छ नेपाली काङ्ग्रेस पार्टीप्रति जनता कति आकर्षित हुन्छन् जनताको मत भार हाम्रा पक्षमा कति गरुङ्गो हामीले प्राप्त गर्छु त्यसपछि त जो कसैले पनि आफ्नो क्षमताको र जनाधारको आधारमा पार्टीभित्रको जनाधार आम मतदाताको तर्फबाट पार्टीले प्राप्त गर्ने त्यसको आधारमा त प्रधानमन्त्री हुन त कसैको बाटो कसैले छेक्ने कुरा त आउँदै आउँदैन जस्तै कर्णाली प्रदेशकै कुरा गरौँ न कर्णाली प्रदेशको अब तपाईँ प्रदेश सभापति हुनुहुन्छ अब चुनाव आउँदैछ अब टिकट बाँडफा बाँडफाँडको पनि कुरा होला त्यति बेला युवावर्गहरूलाई यहाँले कसरी हेर्नुहुन्छ त होइन यो यस्तो छ घर घरमा उमेर समूह हेरेर टिकट त कुनै पार्टीले दिँदैन अवश्य कुनै पार्टीले घरमा टिकट पार्सल गरेर पठाउँदैन यति टिकट यति प्रतिशत सिट यो उमेर समूहकालाई भनेर वितरण गर्ने त सायद अब कहीँ पनि चलन छैन जस्तो लाग्छ र नेपालमा पनि छैन कुनै पार्टीमा छैन नेपाली काङ्ग्रेसमा मात्रै होइन नेपाली काङ्ग्रेसलाई मात्र मान्छेले मा किन यसरी हेर्छन् मैले बुझिएको छैन अरू पार्टीहरू हेर्नुहोस् न नेकपा माओवादी केन्द्रमा नेकपा एमालेमा हेर्नुहोस् त्यस्तै अन्य कति पार्टीको नाम कहाँ का, जति उमेर ढल्किँदै गयो त्यति तरुण दलको सदस्य अनि युवा सबै कुरा त्यसैमा छ नि त होइन एज बार त हुनुपर्छ सही कुरा गर्नुभयो एज बार हुनुपर्छ नेपाली काङ्ग्रेसको भातृ संस्थाहरू भातृ सङ्घ संस्था शुभेच्छुक सङ्घ संस्थाहरूका कुरा जहाँसम्म नेतृत्व कसले गरेर राख्ने भन्ने कुरा छ एज बार चाहिँ छैन हुनुपर्छ चा। जस्तै हाम्रो नेपाली काङ्ग्रेसमा अहिले नेपाली काङ्ग्रेसको भातृ संस्था नेवी सङ्घमा बत्तिस वर्ष नागरिक मान्छे अब नेवी सङ्घमा हामी राख्दैनौँ त्यस्तै दल त्यस्तै तरुण दलमा पनि एज बार हुनुपर्छ अब हामीले त्यो गरिसकेको अवस्था छ अब एउटा सर्टेन एजको मान्छे सर्टेन एज, एज पुगिसकेपछि त्यहाँ रहने र नरहने भन्ने कुरा चाहिँ नि त्यो अनि मुख्य विवाद पनि त सायद त्यही होला नि त संस्थापन पक्ष र संस्थापन इतर पक्ष भन्ने छ नि तपाईँहरूको यिनै कारणले गर्दा सधैँभरि एउटै सभापति भइराख्ने सधैँभरि एउटै प्रधानमन्त्री भइराख्ने र हुँदा हुँदा अहिले यो गठबन्धन यहाँहरूले गर्नुभएको छ नि यो गठबन्धनले त यस्तो गराइदियो कि कुनै कुनै जिल्ला त्यस्तो जिल्ला त्यहाँका कार्यकर्ता त्यहाँका नेता ती त सधैँभरि पाखाको पाखा होइन अब यो पार्टीभित्र को काखा र को पाखा भन्ने कुरा नि संस्थापन इतर र संस्थापन पक्ष भनेर जुन खालको किनभने यो मैले किन भनिराखेको भने नेपाली काङ्ग्रेस त कुनै बेला एकलौटी सरकार बनाएको पार्टी होइन अब अहिले फेरि गठबन्धनमा बाँधिएको छ अहिले के त्रसित भएको हो कि डराएको हो कि अथवा कसैलाई त्यो गुन्दतिर्नको लागि हो कि की, किन यो गठबन्धन यहाँले त्यो छोड्न नसकेको होइन गठबन्धनको बारेमा त तपाईँहरूको यो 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 चाहिँ नि तपाईँको यो पपुलर मिडिया जस्तै अन्य मिडियाहरूबाट पनि विभिन्न नेताहरू विभिन्न राजनीतिका विश्लेषकहरूबाट प्रशस्त सन्देश प्रभाव भइसकेको अवस्था छ कि गठबन्धन किन गर्नु पऱ्यो गठबन्धन रहर होइन हिजो हामीले हिजो हामीले गरेका गठबन्धनलाई निरन्तरता दिनको लागि यो एक खालको राष्ट्रिय आवश्यकता एउटा राष्ट्रिय बाध्यता हो यसलाई साथीहरूले मिडिया कर्मीहरूले जति कोट्याए पनि एउटै जवाब पाउनुहुन्छ यो राष्ट्रिय बाध्यता हो यो नेपालको वर्तमान संविधान यो व्यवस्थाको रक्षार्थ यो अनविलिङली नचाहेर पनि यो गठबन्धन गर्नुपरेको घाम जस्तै छर्लङ्ग छ कति प्रस्त्याउनु यो राष्ट्रिय बाध्यता हो यो सिस्टम जो सबै पार्टीहरू सबै नेताहरूले भन्ने गरेका छन् कि यो सात दर्शक पुरानो त्यो कोही सम्झौता यो जनताको चाहना अनुसार बनेको बनेको संविधान र सुन्नुहोस् न त्यो बनेको संविधान र त्यो संविधानका माध्यमबाट जुन एउटा सिस्टम जुन राजनीतिक व्यवस्था जुन प्रणाली मुलुकमा हामीले लागू गर्न खोजेका छौँ र यो अझै पनि सुरुवाती चरणमा छ यो यो यसको अभ्यास हामीले अहिले पनि राम्रोसँग गर्न सकेका छैनौँ र यसलाई संस्थागत गर्न पाउँदा नपाउँदै अब हेर्नुहोस् न दुई हजार बहत्तर साल हामीले ने नेपालको वर्तमान संविधान जारी गऱ्यौँ दुई हजार चौहत्तर सालमा पहिलो प्र्याक्टिसको रूपमा हामीले एउटा निर्वाचन गरेर स्थानीय र प्रदेश र सङ्घका निर्वाचन गरेर मुलुकलाई सङ्घीयतामा लगिसकेपछि एक टर्म एक कार्यकाल एक पदावधि पुरा नहुँदै यो व्यवस्था यो संविधान भत्काउने यसलाई च्यात्ने जुन प्रयास भयो नेकपा एमालेका श्रदे नेता म त शब्दको कञ्चु गर्दिनँ प्रधानमन्त्री तत्कालीन पाँच वर्षको धनैनै दुई तिहाईको बहुमत प्राप्त जनमत प्राप्त सरकारका प्रमुखले यो बेला को बेला दुई दुई पटक संसद भङ्ग गर्ने संसद भङ्ग गरेर एक कार्यकाल पनि पुरा गर्नु पु, पुरा नगर्दै जनताले दिएको जुन विश्वास हो जनताले दिएको जुन भरोसा हो त्यसलाई भत्काउने काम गरेपछि नै विभिन्न पार्टीहरू पार सिद्धान्त नमिले पनि यहाँले पनि पहिला भत्काएकै हो त विघटन गरेकै हो त गिरिजाप्रसाद कोइरालाले होइन त्यो त मनमोहनजीले पनि गर्नुभएको छ अब विभिन्न कालखण्डमा देशकाल परिस्थिति अनुसार संसदहरू विघटन नभएका होइनन् नेपालको इतिहासमा पनि दुई हजार अडचालिस सालपछि दुई हजार एकाउन्न सालमा त्यसपछि फेरि मनमोहनजीले बाहन्न सालमा उहाँले पनि त संसद विघटन गरेकै हो विघटन पर्दाका केही कारणहरू केही अवस्थाहरू हुन्छन् तर केपी ओलीले दुई दुईपटक जुन संसद विघटन गर्नुभयो एकपटक विघट विघटन गरेकोलाई पुन पुनर्बारी गरियो फेरि विघटन गर्नुभयो त्यसको पछाडि त एउटा ठोस कारण हुनुपऱ्यो नि विघटन गर्नुको पछाडि आफ्नै पार्टीका साथीहरूले आफूलाई सहयोग गरेनन् आफ्ना पार्टीका साथीहरू चाहिँ नै आफ्नो साथमा रहेनन् विमति राख्न लागे विमति केमा राख्न लाग्यो भन्दाखेरि सरकार सञ्चालन उहाँका गतिविधि र क्रियाकलापप्रति असन्तुष्टि त प्रजातन्त्रमा जनाउन पाइयो नि आफ्नै पार्टीको नेतृत्वले गरेको कुरामा पनि आफ्नो टिप्पणी त राख्न पाइयो आफ्नो फरक मत त राख्न पाइयो प्रजातन्त्र भयो जस्तै स्थानीय चुनावमा गठबन्धनको कारणले गर्दा यहाँहरूलाई फाइदा भयो त्यही फाइदा देखेर एक किसिमको त्यो औचाहट भनौँ न उत्साहित भएर फेरि यहाँहरूले सङ्घको चुनाव र प्रदेशको चुनावमा पनि गठबन्धन तोड्नु हुँदैन भन्ने हामीलाई लाग्यो होइन होइन यो गठबन्धनलाई एउटा निश्चित अवधिसम्म जबसम्म मुलुकमा राजनीतिक स्थायित्व स्थिरताको अवस्था सिर्जना हुँदैन तबसम्म यो गठबन्धनलाई यो व्यवस्था यो संविधानको रक्षार्थ यो गठबन्धनलाई हामीले निरन्तर अगाडि बढाउनुपर्छ यसलाई निरन्तरता दिएर जानुपर्छ भन्ने कुरा स्थानीय निर्वाचनमा गरेको गठबन्धनको उपलब्धि पश्चात हौसिएर या अझ बढी चाहिँ नि गठबन्धनप्रति लालसा रा लालसा राखेर या गठबन्धनको मोहको डिग्री माथि चढेर चाहिँ नि फेरि पनि गठबन्धन गरेर जाउँ ए यो खेल खेल्दा त फाइदा हुँदो रहेछ फेरि पनि यो खेल खेल्दै खेल जाउँ भनेको होइन याद राख्नुहोस् स्थानीय तहको निर्वाचन पूर्व यो गठबन्धनलाई आगामी प्रदेश सभा र सङ्घीय संसदको निर्वाचन र तत्पश्चात पनि हामी गठबन्धनलाई निरन्तरता दिएर जान्छौँ भनेर पार्टीका नेताहरूले भनेको कुरा हामीले बिर्सिनु हुन्छ भनेपछि मङ्सिर चारको निर्वाचनपछि पनि गठबन्धन कायम रहन्छ त्यो पछि गठबन्धन कायम गरेर रा, मुलुकमा राजनीतिक स्था स्थायित्व स्थिर सरकार दिएर जानकै लागि यो गठबन्धन गरेको हो र यो गठबन्धन निर्वाचन पश्चात पनि निरन्तर रूपमा अगाडि बढ्छ यो गठबन्धन जारी राख्दा नि जस्तै यहाँहरूको जुन अघि मैले पनि निवेदन गरेँ निष्ठावान कार्यकर्ता छन् उनीहरूलाई त मैले केही सोच्नुहुन्न होइन गठबन्धन गर्दा कुन निष्ठावान कार्यकर्ताको भयो नि त कसलाई पाखा पर्ने भन्नुहुन्छ नि चुनावमा बाँडफाँड हुँदा कोही निष्ठावानले त पाउला नि कुनै क्षेत्रको त त्यहाँका त काङ्ग्रेसका त जति पुराना भए पनि उनीहरूले टिकट होइन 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 फेरि फेरि तपाईँको प्रश्न गराइमै नै अलिकति यो प्रश्न गराइ नै विवादास्पद भयो के मानेमा अघि युवाहरूलाई माथि उठ्न दिँदैनन् भन्ने अनि अहिले पुराना कार्यकर्ता पुराना, ने पुराना नेता कार्यकर्ताहरू ओजेलमा पर्ने होइन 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 युवाहरूले पनि अवसर पाउँछन् युवाहरूले पनि टिकट पाउँछन् एक सय पैँसठी काङ्ग्रेसको त हुँदैन होइन एक सय पैँसठी होइन सोह्र सय पैँसठी सिट बनाउनुहोस् छ हजार पाँच सय सिट बनाउनुहोस् पुग्दैन टिकट पाउने निश्चित सङ्ख्या र ठाउँ हुन्छ अनि सिट एक्लै काङ्ग्रेसले लिए पनि सर्लगै काङ्ग्रेसले लिए पनि तिन सय तिस सिट सर्लगै काङ्ग्रेसले लिए पनि टिकट पाउने तिन सय तिस र एक सि एक सय पैँसठी बाहेकका जो आकाङ्क्षी साथीहरू हुनुहुन्छ नेताहरू हुनुहुन्छ जसले पाउनुहुन्न उहाँहरूलाई के भन्ने पाखा परेको भन्ने कि असन्तुष्ट हुन पुग्नुभयो भन्ने कि अब यो त हेर्नुहोस् यो यो व्यक्तिभन्दा पनि क्षेत्रको कुरा गरेको जस्तै क्षेत्र जुन क्षेत्र त यसो छ यो क्षेत्र यो क्षेत्र नेपाली काङ्ग्रेसले भागै माग्दैन यो क्षेत्रमा नेपाली काङ्ग्रेसको चाहना नै छैन जो लिए लिनुहोस् जसले लिए लिनुहोस् यहाँ मेरो मान्छे छैन संस्थापन पक्ष छैन या संस्थापन इतर छैन जेसुकै भन्नुहोस् यो क्षेत्रमा टिकटको लागि काङ्ग्रेस लालायत छैन काङ्ग्रेसलाई यो क्षेत्रमा यो भागमा यो सिटमा इन्ट्रेस्ट छैन भनेर त कहाँ भन्छ त हामी त चाहन्छौँ गठबन्धनको नाममा बढीभन्दा बढी सिट नेपाली काङ्ग्रेसले लिउँ हाम्रो दाबी रहन्छ पनि स्वाभाविक रूपमा काङ्ग्रेस ठुलो पार्टी हो काङ्ग्रेस प्रतिशत दाबी गर्छ काङ्ग्रेसले काङ्ग्रेसले मोर देन फिफ्टी पर्सेन्ट पचास प्रतिशतभन्दा बढी दाबी गर्छौँ स्वाभाविक रूपमा किनभने तपाईँको स्थानीय निर्वाचनको आँकडा स्थानीय निर्वाचनको परिणाम जुन निस्केको छ र सातै प्रदेशमा देशैभरि नेपाली काङ्ग्रेसका पक्षमा जुन जनमत देखिएको छ त्यसका आधारमा त्यो मतभारको आधारमा नेपाली काङ्ग्रेसले स्वाभाविक रूपमा गठबन्धनमा टोटल सिट जो जति सा, एक सय पैँसठीमा पचास प्रतिशतभन्दा बढी तिन सय तिसमा पचास प्रतिशतभन्दा बढी सिट हामीले आफूसँग राखेर अरू गठबन्धनमा आबद्ध सम्बद्ध दलहरू जो हुनुहुन्छ अरू साथीहरूलाई सम्मानजनक ढङ्गबाट बाँकी सिट लिनुहोस् र गठबन्धनलाई निरन्तरता दिएर जाउँ भन्ने हाम्रो आग्रह रहन्छ हजुर भनेपछि त्यसरी मिलाउनुहुन्छ र यहाँको पार्टी त्यसरी मिलाउने हामी प्रयास पार्टीभित्र पनि जस्तै तपाईँहरूको संस्थापन र इतर पक्ष छन् उहाँहरूले पनि फेरि छुट्टै माग गर्नु भएको छ हामीलाई यति चाहिन्छ हिजो खबरदारी सभा पनि भएको थियो त्यो लोकतान्त्रिक पार्टीमा त्यो खबरदारी गरिरहनु भएको होइन खबरदारी गर्न पाइन्छ त्यो गर्ने तरिका त्यो तौर तरिका कति ठिक कति बेठिक भन्ने एउटा मूल्याङ्कनको पाटो होला तर लोकतान्त्रिक पार्टीमा संस्थापन पक्षसँग संस्थापन इतर तपाईँकै शब्द सापट गरेँ मैले ले, ले हामीलाई नेपाली काङ्ग्रेसलाई प्राप्त जति पनि सिट जति पनि भाग हो त्यसको यति प्रतिशत हामीलाई पनि तपाईँहरूले दिनुपर्छ भनेर पार्टीभित्र माग राख्नु त्यो अस्वाभाविक होइन सभापति देवप्रति किन यति साह्रो उहाँहरू भएको त्यो त उहाँहरूलाई नै सोध्नुपर्छ लोकतान्त्रिक पार्टीमा लोकतान्त्रिक पार्टीमा लोकतान्त्रिक विधि र पद्धति मानिसकेपछि अनि आन्तरिक निर्वाचन चुनाव भइसकेपछि अनि कार्यकर्ताले जसलाई नेतृत्व गर्नलाई बहुमत दिए अब उहाँलाई त सजिलोसँग नेतृत्व गर्नलाई र पार्टी हाँक्नलाई त मार्ग प्रशस्त गरिदिनु पऱ्यो नि त पार्टी सभापतिले सीमा र विधान नै तोड्नुभयो भन्ने उहाँहरूको आरोप छ कहाँ तोड्नु भएको छ कहाँ सीमा तोड्नु भएको छ कहाँ विधान तोड्नु भएको छ हो विधान बमोजिम पार्टीलाई सञ्चालन गर्ने नाममा केही गठनका कुरा केही मनोनयनका कुरामा केही समय लागेको होला स्थानीय निर्वाचन पनि भयो मुखैमा होइन अब आगामी निर्वाचनको लागि तयारी पनि गर्नु छ त्यस कारणले पार्टीभित्र अहिले भागभन्डा गर्दै गर्दाखेरि सन्तुष्टि र असन्तुष्टिको जुन डिग्रीमा उतार चढाव आउँछ त्यसले गर्दाखेरि आगामी निर्वाचनलाई असर गर्छ कि भन्ने दृष्टिकोणबाट त्यो कोणबाट पनि सोचेर पार्टीको विधानले गरेको व्यवस्था बमोजिम केही काम कारबाहीमा अपेक्षाकृत ढिलासु भएको हुनसक्छ जति नेतृत्वमा भएको अहङ्कार अनि अधिनायकवादी कारणले गर्दा भोलि पार्टी नै कतै बिग्रिन्छ कि भन्ने उहाँहरूलाई एउटा पिर पनि रहेछ मात्रै हाम्रो अर्जुन हरसिंह केसीले भन्नुभएको थियो यो अधिनायकवाद भन्ने त यो उहाँकै भाषा हो हाम्रो जस्तो उहाँ मेरो आदरणीय सम्मानित आदरणीय व्यक्तित्व हो नेता हो उहाँले बोलेको कुरामा मैले कुनै पनि किसिमको टिप्पणी गर्न मेरो हैसियतले दिँदैन मैले उहाँलाई सिधै झुकाएर आदरपूर्वक सम्मान गर्छु यो अधिनायकवाद भन्ने नेपाली काङ्ग्रेसको डिक्सनरीमै नभएको शब्द कसरी उच्चारण गरियो अधिनायकवाद निरङ्कुशता एकतन्त्र शासनका विरुद्ध त नेपाली काङ्ग्रेस उभिएको यो जिता जाग्दा इतिहास नेपाली काङ्ग्रेसको विशेषता नेपाली काङ्ग्रेसको नीति नेपाली काङ्ग्रेसले अवलम्बन गरेको सिद्धान्तको विशेषता भनेकै त्यही अधिनायकवाद त्यही एकदलीय त्यही निरङ्कुशताका विरुद्ध नेपाली काङ्ग्रेसको पहिचान हो नि त अब कहाँबाट नेपाली काङ्ग्रेस पार्टीका नेताहरूले अधिनायकवादी प्रवृत्ति देखाए भनेर अब कुन कारणले भन्नुभयो त्यो आदरणीय नेताज्यूलाई थाहा होला अधिनायकवाद कहीँ कतै देखि देख्दिनँ म त जस्तै नेपाली काङ्ग्रेसको अब नेपाली काङ्ग्रेसले एजेन्डा बिर्सियो एजेन्डा विपरीत गयो भनेर विपक्षीहरूले आरोप पनि लागेका छन् अब के एजेन्डा बिर्सियो त्यो त राम्रोसँग व्याख्या गठबन्धनकै हिसाबमा अनि गठबन्धन अनि केपी ओलीले जसले यो, यो, यो आरोप जसले लगाइराख्नु भएको छ उहाँले दुई हजार चौहत्तर सालमा के गर्नुभएको त उहाँ एक्लै लड्नु भएको हो अनि एक्लै लडेर दुई तिहाईको बहुमत ल्याउनु भएको हो यो गठबन्धन भन्ने यो आफू अनुकूल व्याख्या गर्ने कुरा हो आफूले गठबन्धन गर्दा त्यो एकदमै सुन्दर अति उत्तम अनि अरूले गठबन्धन गर्दा अपवित्र भनेपछि <laughs> पार्टीलाई सबैको साझा बनाउनु पर्नेमा सभापतिले एक्लै हिँड्न खोज्नुभयो भन्ने गुनासो उहाँहरूको पनि छ त्यस गरेर संस्थापन इतर पिच पक्षको त्यस्तो गर्नुभएको छ एक त यो संस्थापन इतर भन्ने शब्दसँग पनि म विमति राख्दछु यो लोकतान्त्रिक पार्टीमा यो लाठोले पनि जान्ने हाम्रो पाहाडतिर भनाइ छ लाठोले जान्ने बहिरोले सुन्ने अन्धाले देख्ने अहिले अन्धा चाहिँ नि अब त्यो शब्द हामीले प्रयोग गर्न हुँदैन होइन दृष्टिविनले देख्ने अनि त्यो कानमा कमजोरी भएकोले सुन्ने र लाटोले पनि जान्ने भन्छौँ हामी अब निर्वाचन हुन्छ आन्तरिक लोकतन्त्रको अभ्यास गर्ने क्रममा अब एउटा पक्षले चुनाव बहुमत ल्याएर जित्छ अनि उसले स्वाभाविक रूपमा नेतृत्व गरेर त्यो पार्टीलाई हाँक्ने र जो पराजित हुन्छ जसलाई अल्पमतमा पर्नु परेको अवस्था हो उसले त्यो त्यो पराजयलाई स्वीकार गरेर जो आम कार्यकर्ताहरूले मतदाताहरूले पार्टीभित्रका जसलाई बहुमत दिएर जसलाई नेतृत्व गर्न अवसर दिए उसको नेतृत्व छ अनि आफूले जिते सबै कुरा ठिक आफूले बहुमत प्राप्त गर्न नसकेपछि जसले बहुमत ल्यायो उसलाई त जित दिनु उसलाई त पार्टी हाँक्रन दिनु पऱ्यो दिन नि त अब भोलि एउटा एउटा पक्षले भन्नु चाहे गठबन्धन होस् चाहे भोलि कुनै कारणले एक एक्लै एक्लै चुनाव लडेको बेलामा जनताले जसलाई बहुमत दिन्छन् उसले पो सरकार चलाउने होला के र अनि सरकार एउटालाई चलाउन जनताले मत दिने अनि पार्टीभित्र बहुमत साथीहरूले एउटालाई नेतृत्व गरेर अब एक टर्म एक, एक अवधि नेतृत्व पार्टीलाई तैँले हाँक भनेर एउटा ला लाई नेतृत्वको अवसर दिइसकेपछि अनि जनताले दिएको पार्टीका साथीहरूले दिएको बहुमत प्राप्तले अनि जो अल्पमतमा छ जसले बहुमत प्राप्त गर्न सकेन अनि उसले जे जे भन्यो त्यही गर्नुपर्ने भए त किन चुनाव जितिरहनु पऱ्यो जसले चुनाव हारेको हो उसैले आएर कुर्सी चलाए भइगयो नि यो अस्वाभाविक कुरा गर्न हुँदैन अब यहाँ भन्दा अब यो तपाईँको जस्तो यो चाहिँ के भन्छ यो पपुलर मिडिया देशभरिका कति श्रोताहरूले यो हेर्नुहुन्छ तपाईँको टिभी अब यो, यो मैले भन्दा बडा मन मनछिन्न भइरहेछ मैले अस्ति त हाम्रो पार्टीको एउटा मिटिङमा मैले भने यो संस्थापन इतर र संस्थापन पक्ष अनि यो साठी र चालिसको भाग यो पैँतिस र पैँसठीको भागको कुरा निस्किँदै गर्दा मैले व्यङ्गात्मक ढङ्गबाट एउटा कुरा राखेको थिएँ अब हाम्रो विधानमा यस्तो व्यवस्था गरौँ यो सधैँको कस्प सधैँ जित्नेलाई हार्नेले चाहिँ सताइरहने अथवा जित्नेले हार्नेलाई पेलिरहने अब ए यो यो कुरोको अन्त्यको लागि एउटा व्यवस्था गरौँ नेपाली काङ्ग्रेसको विधानमा कि जस्तै पाँच वर्षको लागि नेपाली काङ्ग्रेसमा चुनाव हुन्छ नेतृत्वको लागि भने साठी प्रतिशत मत ल्याउनेले पाँच वर्षको साठी प्रतिशत भने तिन वर्ष कुर्सीमा बस्ने र त्यो संस्थापन पक्ष भएर बस्ने बाँकी दुई वर्ष चालिस पर्सेन्ट त्यो चालिस पर्सेन्ट मत ल्याउने नेताले फेरि त्यो कुर्सी नेतृत्व गर्ने अवसर दिने त्यस्तो व्यवस्था गरेपछि यो साठी चालिसको यो टन्टै छ साफ हुन्छ भनेर मैले भन्दा त्यहाँ अलिकति हाँसो पनि भएको थियो लोकतान्त्रिक पद्धति निर्वाचनमा जाने मतदाताले मत एक पदमा एकभन्दा बेसी धेरै मान्छे उठिसकेपछि मतदान गर्ने बहुमत कसले प्राप्त गर्छ पहिलो हुनेलाई अवसर दिने व्यवस्थामा विश्वास गरिसकेपछि त बहुमत प्राप्त नगर्ने नेताहरूले साथीहरूले त त्यो त धैर्यता अब अन्त्यमा अन्त्यमा बताइदिनुहोस् अब आगामी निर्वाचनपछि यदि नेपाली काङ्ग्रेसले बहुमत ल्यायो भने पनि गठबन्धन कायम रहन्छ कि रहँदैन होइन गठबन्धनको माध्यमबाट गइसकेपछि त गठबन्धनलाई चाहिँ नि यो तोड्न हुँदैन त्यो बेइमानी गर्न हुँदैन मानिलिनुहोस् हामी अहिले गठबन्धन गरेर पनि आफ्नो आफ्नो पार्टीको चुनाव चिन्हमा लड्छौँ गठबन्धन गर्छौँ एउटा सिटमा गठबन्धनभित्रको एउटा पार्टीलाई एउटा दललाई यो क्षेत्र यो सिट भनेर छोडिसकेपछि त्यहाँ गठबन्धनभित्रका अन्य दलका उम्मेदवारहरू हुनुहुन्न उम्मेदवारहरू हुनुहुन्न त्यही दलको मान्छे त्यही सिट जहाँ जुन पार्टीलाई छोडिएको हुन्छ उसलाई चुनाव जिताउनुपर्छ जित्छ तर कसरी जित्छ भन्दाखेरि उसको पार्टीको आफ्नो चिन्हबाट जित्छ त्यो मानेमा यहाँले गर्नुभएको प्रश्न एक्लै बहुमत ल्यायो भनेदेखि गठबन्धनलाई निरन्तरता दिन्छ कि दिन्न भनेर बडा मार्मिक प्रश्न गर्नुभयो भारतीय जनता पार्टीको म उदाहरण दिन्छु भारतमा गठबन्धन गरे ऊ एक्लै नै स्पष्ट बहुमत ल्याए तर पनि गठबन्धनभित्रकालाई सरकारमा सामेल गरेर लगेको यही छिमेकी देशको उदाहरण छ त्यस कारणले गठबन्धन गर्दै गर्दा भोलि तपाईँको मुखमा दुध भातै जाओस् कि नेपाली काङ्ग्रेस रुख चिन्हले एक सय पैँसठी सिटमा पचास प्रतिशतभन्दा माने आवश्यक आव आवश्यक बहुमत प्राप्त गरेको खण्डमा पनि गठबन्धन दललाई सरकारमा सहभागी गराएर यो गठबन्धनलाई निरन्तरता दिएको अनुभूति गराउनुपर्छ त्यो इमान कायम गर्नु हस् यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र मेरो विचार मेरो पार्टीको विचार राख्ने मौका दिनुभयो तपाईँ र तपाईँको सगरमाथा टिभीलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शकिन्द हामी आजको कार्यक्रम सगरमाथा विशेषमा अहिलेको वर्तमान समसामयिक राजनीति र सरकारले निर्वाचन घोषणा गरिसकेपछि दलहरू अहिले निर्वाचनमा होमिएका छन् र एकअर्कामा आरोप प्रत्यारोप गरि पनि रहेका छन् र रह सिट बाँडफाँडको लागि गठबन्धन गठबन्धनबीच अहिले तालमेल पनि भइराखेको छ यिनै विषयसँग जोडिएर हामीले आज सम्वाद गऱ्यौँ आजको कार्यक्रम सगरमाथा विशेष आजलाई यति नै म पनि बिदा चाहन्छु नमस्कार